NepalNews.com. News from Nepal, as it happens. WWF संरक्षण पुरस्कार 2011 को शुक्रवार राजधानीमा घोषणा गरिएको छ। WWF-ले आज एक पत्रकार सम्मेलनको आयोजना गरी विभिन्न विधाको उक्त पुरस्कारको घोषणा गरेको हो। घोषित पुरस्कारहरूमा अब्राहम संरक्षण पुरस्कार संस्थागत र व्यक्तिगत विधा, WWF संरक्षणमा मिडिया पुरस्कार संस्थागत र व्यक्तिगत विधा तथा माथ्यु प्रिस तथा एसी छोदेन लामा युवा संरक्षण अगुवा पुरस्कार रहेका छन्। घोषित पुरस्कारहरूमध्ये अब्राहम संरक्षण पुरस्कार संस्थागततर्फ वर्दियाको शिव सामुदायिक वन र भक्तपुरको अल्टरनेटिभ हर्बल प्रडक्ट्स प्रालीले र व्यक्तिगततर्फ चितवन राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत वेदबहादुर खड्का, कैलालीकी कलावती चौधरी र नेपाल प्रहरीका डिआइजी राजेन्द्र सिंह भण्डारीले प्राप्त गर्नुहुने भएको छ। त्यसै गरी WWF संरक्षणमा मिडिया पुरस्कार संस्थागततर्फ काठमाडौँको हाम्रो सम्पदा मासिक पत्रिका तथा व्यक्तिगततर्फ प्रगति शाही र प्रमोद कुमार टन्डनले प्राप्त गर्ने भएका छन्। त्यसै गरी कैलालीका युवा कृषक राज बहादुर अहिरले माथ्यु प्रिस तथा एसी छोदेन लामा युवा संरक्षण अगुवा पुरस्कार प्राप्त गर्ने भएको छ। सबै पुरस्कारहरूको संस्थागततर्फ जनही 50,000 नगद र प्रशंसा पत्र तथा व्यक्तिगततर्फ जनही 25,000 नगद र प्रशंसा पत्र रहेको छ। उक्त पुरस्कारहरू राष्ट्रिय संरक्षण दिवसका अवसरमा शनिबार राजधानीमा आयोजना हुने कार्यक्रममा प्रदान गरिने बताइएको छ। WWF संरक्षण पुरस्कार 2011 को घोषणा सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.